गत मङ्सिर 29 गतेदेखि पुष 8 गतेसम्म राजधानीमा सम्पन्न काङ्ग्रेस महासमिति बैठकले केन्द्रीय नेताहरू पनि महाधिवेशन प्रतिनिधि हुन स्थानीय बुथबाटै चुनिएर आउनुपर्ने, समानुपातिक चुनाव प्रणालीमा आरक्षणको सुविधा एकपटक मात्र दिइनुपर्ने व्यवस्था विधानमा उल्लेख गर्नुपर्ने भनी अधिकांश महासमिति सदस्य तथा जिल्ला सभापतिहरूले माग गरेका थिए। उनीहरूको मागलाई सम्बोधन गर्दै महासमिति बैठकको अन्तिम दिन पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रत्यक्ष चुनावबाट नै प्रतिनिधि चयन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर महासमिति बैठक सम्पन्न भएको महिना दिनपछि विधानलाई अन्तिम रूप दिन बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकले केन्द्रीय सदस्यहरू सिधै महाधिवेशन प्रतिनिधि हुने तथा समानुपातिक चुनाव प्रणालीमा एउटै व्यक्ति पटक पटक आरक्षणको सुविधा लिन पाउने गरी विधान बहुमतले पास गरेपछि जिल्ला सभापतिहरू पार्टी नेतृत्वसँग रुष्ट भएका छन्। केन्द्रीय समितिमा यसरी बहुमतको आधारमा विधान पास गर्दा वरिष्ठ नेता पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहले लिखित रूपमा फरक मत राखेका थिए। केन्द्रीय समितिले बल प्रयोग गरेर यसरी महासमिति बैठकको भावना विपरीत विधान पास गरेपछि रुष्ट भएका जिल्ला सभापतिहरूले चैत्र 21 र 22 गते भेला डाकेका छन्। महासमिति बैठक अघि गत मङ्सिरमा ककनीमा नुवाकोटका जिल्ला सभापति जगदीश्वर नरसिंह केसीको नेतृत्वमा भेला डाकिएको थियो र यो भेला डाकिएको 4 महिना लगत्तै फेरि अर्को भेला डाकिएको छ। तर रोचक पक्ष के छ भने यसको आयोजना कसले गरेको भन्ने नै प्रश्न छैन, तर किन आयोजना गरिएको भन्ने चाहिँ प्रश्न छ। त्यो चाहिँ मतलब केन्द्रबाट पुनर्विचार चाहिँ मतलब भइसकेको अवस्था पछिल्लो मिटिङमा पनि हामीले देखेनौँ, किन यो बिचमा केन्द्र समिति बैठक एकचोटि बसिसक्यो। भनेपछि अब यो अवस्थामा हामी कसरी जाने, के गर्ने भन्ने विषयमा जिल्ला सभापतिहरू मात्रै बसेर गम्भीर छलफल गरेर होइन एउटा निष्कर्षमा पुग्नका लागि हामीले यो चाहिँ बैठक बोलाएका हौँ। महासमिति बैठकको भावना कुल्चिएर पार्टी नेतृत्व अघि बढेपछि यसमा दबाब दिन जिल्ला सभापतिको भेला डाकिएको हो। तर काङ्ग्रेस विधानमा यसरी बारम्बार भेला डाक्ने, केन्द्रीय समितिलाई दबाब दिने व्यवस्था भने छैन। संस्थापन पक्षका नेताहरू अहिले विधानमा नभएको धारा प्रयोग गरेर जिल्ला सभापतिहरू अघि बढेको आरोप लगाइरहेका छन्। उनीहरूले सभापतिलाई कमजोर पार्न भेला डाकिएको दावी गरिरहेका छन्। यो जानकारी सभापतिलाई पनि छैन र कोही सभापतिहरूले 75-77 जिल्लाको भेला बोलाउने हो भने केन्द्रीय समिति मार्फत केन्द्रलाई जानकारी दिएर गर्नुपर्ने हो। यो कहीँ कतै केही साथीहरूको लडबाजीमा बोलाइएको हो कि जस्तो मलाई लाग्छ। केन्द्रीय नेताहरू माथि बस्ने बित्तिकै त्यो शुद्ध महासमिति सदस्य हुने र केन्द्रकै वरिपरि बस्ने नेताहरू मात्र समानुपातिकमा अथवा पार्टीमा पनि समावेशीको नाममा त्यही नेताहरू दोहोरिने क्रियाकलापको विरुद्धमा हामी लागेका हौँ। तथापि पनि यसलाई अतिरञ्जित तरिकाले केही साथीहरूले लाग्दा चाहिँ यसमा चाहिँ हाम्रो असहमति छ र साथीहरूले त्यही ढङ्गले भेला बोलाउनुहुन्छ भने हामी त्यो भेलामा जाँदैनौँ पनि। लोकतन्त्रमा विश्वास गर्ने नेपाली काङ्ग्रेस पार्टी भए पनि उसको कतिपय अभ्यासहरू भने लोकतान्त्रिक देखिँदैन। लोकतान्त्रिक पार्टी पूर्ण लोकतान्त्रिक पद्धतिमै निर्वाचनमा जानुपर्नेमा काङ्ग्रेस आन्तरिक चुनावमा जान नै हिचकिचाइरहेको छ। खास गरी प्रत्यक्ष कार्यकर्ताको मतबाट पदाधिकारी चुनिएर आउनेमा काङ्ग्रेसले लोकतान्त्रिक विधिलाई अझै अवलम्बन गर्न सकिरहेको छैन, जसका कारण पार्टीभित्र उब्जिएको विवादले ठूलो आकार ग्रहण गर्न थालेको छ। क्यामेरामा सञ्जय डङ्गोलका साथमा तेजना पण्डित, काठमाडौँ।